1992 मा चु थोमस भन्ने एकजना कोरियन अमेरिकन नयाँ जन्म पाएका क्रिस्चियन भए। यो कथा अद्वितीय हुनुको कारण उनको जीवन परिवर्तन भएको 2 वर्षपछि नासरतका यीशु ख्रिस्टले तिनलाई भेट गर्नुभयो। तिनलाई धेरैपल्ट स्वर्गमा लगियो र 2 पल्ट नरक देखाइयो। आफ्नो अनुभवहरू सँगालेर चु थोमसले एउटा किताब लेखिन्। किताबको शीर्षक स्वर्ग साँच्ची नै हो अनि यो अक्टोबर 2003 मा प्रकाशित भएको हो। प्रकाशित भएको 1 वर्ष बितान बित्दै विश्वमा धेरै बिक्री हुने ख्याति यसले कमायो। अमेरिकामा नाम चलेका क्रिस्चियन किताबहरूमा 10औं स्थान ओगट्यो। कसरी अङ्ग्रेजी भाषाको सीमित ज्ञान भएको एकजना गृहिणीले एउटा किताब प्रकाशित मात्र गरिनन्, तर प्रकाशित गरेको 1 वर्षभित्र विश्वमै बढी सङ्ख्यामा बिक्री हुन थाल्यो। योभन्दा पनि अझ खतलाग्दो प्रश्न त यो छ कि किन अहिले आएर यस्तो प्रकाश देखा पर्न थाल्यो? स्वर्ग साँच्चै नै छ, यो चु थोमसको कथा हो। स्वर्गीय पिता, मलाई आफ्नो साक्षी बनाउनु भएकोमा धन्यवाद। हालेलुया। म 1992 देखि नै क्रिस्चियन भएकी हुँ। म चर्च जान लागेदेखि नै यीशुलाई साँच्चै प्रेम गर्न लागे अनि मेरो बाँकी जीवन उहाँलाई नै समर्पण गर्ने अठोट गरेँ। स्वर्ग साँच्ची नै छ भन्ने किताबको बारेमा संक्षेपमा बताउन चाहन्छु। प्रभु यीशु स्वयंले मलाई स्वर्गमा लैजानुभयो। 17 पल्टसम्म मेरो परिवर्तित भएको शरीरमा, मानौ म 15-16 वर्षको जस्तै भएको बेला। योभन्दा पहिला प्रभुले हरेक कदममा तयारीमा मलाई राख्नुभयो। 1994 सालमा उहाँले मलाई पवित्र आगोले मेरो पुरा शरीरलाई अभिषेक गर्नुभयो र त्यसको 1 महिना जस्तो पछि चर्चमा सेवा लाग्दै गर्दा उहाँले मलाई आफ्नो वास्तविक उपस्थिति दर्शाउनुभयो। त्यसपछि 1995 सालमा इस्टर सन्डेका दिन उहाँले मेरो शरीरलाई हल्लाउन लाग्नुभयो अनि त्यस समयदेखि प्रार्थनाको समयमा मण्डलीमा मेरो पुरा शरीर काम छ। हेर्नुहोस्, अहिले पनि मेरो शरीर अघि पछि हल्लन लागेको छ। यदि म यसरी हल्लिन भने मेरो पेट डह्रो भएर आउँछ अनि आफै फुट्छु जस्तो लाग्छ। त्यसैले म अघि पछि हल्लिरहन्छु। त्यसैले मेरो शरीरको अवस्थालाई अन्यथा नठान्नुहोस्। यो सबै कुरा पवित्र आत्माले गर्नुहुन्छ, कारण म यीशुको बारेमा कुरा गरिरहेको छु। त्यसपछि उहाँले मलाई पवित्र आत्माको बप्तिस्मा दिनुभयो। नयाँ भाषाहरूले, स्वर्गीय गीतहरूले र पवित्र हाँसोले अनि मलाई भर्नुभयो अनि यो अभिषेकको काम 3 घण्टासम्म चल्यो र म भुइँमा थिएँ। यो यति शक्तिशाली थियो कि म आफै खडा हुन पनि सकिनँ। त्यसको केही महिनापछि पास्टर ल्यारी ऱ्यान्डल्फद्वारा मेरो बारेमा अगमबानी आयो कि मलाई परमेश्वरले विशेष प्रकारले चलाउनुहुन्छ। उहाँबाट आएका सबै अगमबानी हजारौं पल्ट भन्दा पनि बढी समयसम्म सत्य ठहरियो। त्यसपछि जनवरी 1996 सालमा प्रभु यीशुले वास्तविक रूपमा आफ्नो उपस्थिति दर्शाउँदै मसँग भेट गर्नुहुन्थ्यो। 10 पल्टसम्म उहाँले मलाई भेटेर मलाई कसरी चलाउनुहुन्छ भनेर भन्नुभयो अनि किताबमा भए जस्तै गरी उहाँको योजनाबारे सबै कुरा मलाई भन्न लाग्नुभयो। तर उहाँले मलाई स्वर्ग लैजान्छु भनेर भन्नु भएन। यसरी 10 पल्टसम्म देखा पर्नु भएर फेब्रुअरी 1996 का दिन
उहाँले मलाई मेरो परिवर्तित शरीरमा स्वर्ग लैजान लाग्नुभयो। उहाँको आत्मिक शरीर जस्तै मेरो शरीर पनि प्रत्येक पल्ट स्वर्ग लैजानुभन्दा अघि उहाँले मलाई यसै पृथ्वीको समुद्रको किनारमा लैजानुभयो। सबैभन्दा पहिलो पल्ट मलाई स्वर्ग लैजानुभन्दा अघि उहाँले मलाई समुद्रको किनारको एकापट्टि लगेर स्वच्छ पानी भएको ठाउँ देखाउनुभयो। त्यसपछि एउटा ठुलो चम्किलो सुरुङ मलाई देखाउनुभयो र मलाई स्वर्ग लैजानुभयो। सुरुङबाट भएर जाँदा चुले यसरी लेख्छिन्, प्रभु र म एउटा डाँडोको माथिबाट आएको बाटोमा हिँडिराखेका थियौँ। आखिरमा एउटा ठुलो सेतो ढोका भएको ठुलो सेतो भवनको अगाडि हामी उभिन आइपुग्यौँ। हामी त्यो ढोकाबाट भएर त्यो सेतो भवनतिर लाग्यौँ। एउटा ठुलो कोठामा पुर्याउने बाटो भएर हामी अघि लाग्यौँ। हामी कोठाभित्र पस्यौँ अनि जसो मैले तल हेरेँ, मैले यो थाहा गरेँ कि समुद्रको किनारमा भन्दा बेग्लै पोसाक लगाएकी रहेछु अनि टाउकोमा केही गरौँ भएको जस्तो भयो। मैले यस्तो टाउको छाम्दा त एउटा सुन्दर मुकुट पो लगाइराखेकी रहेछु। त्यसपछि मैले सोझै परमेश्वरतिर हेरेँ। उहाँ त सिंहासनमा हुनुहुँदो रहेछ, चम्किलो पोसाक र सुनौलो मुकुट लगाउनु भएको रहेछ। मसँगै उपस्थित अरूहरू पनि घुँडा टेक्दै लम्पसार परिरहेका थिए। त्यो कोठाका भित्ताहरू ठुला चम्किने पत्थरले बनिएको थियो। ती रङबिरङका पत्थरहरूको छुट्टै प्रभावले त्यो कोठा न्यानो र आनन्ददायी र बडो रहस्यमय थियो। अनि त्यसपछि झट्टै मलाई एउटा पर्वतमा लगियो अनि त्यो सेतो भवनमा त्यसरी नै मैले आफूलाई समुद्रको किनारमा भेट्टाएँ। पहिलोपल्ट उहाँले मलाई उहाँको सिंहासन भएको कोठा मात्र देखाउनुभयो। त्यसपछि हामी स्वर्गबाट तल आयौँ अनि हामी तल पृथ्वीको समुद्रको किनारको बालुवामा बसिरहेका थियौँ। अनि उहाँ कुरा गर्न लाग्नुभयो। उहाँले भन्नुभयो, हामी भर्खरै स्वर्गीय राज्यमा पुगेर आएका हौँ। आज्ञाकारीहरू र शुद्ध हृदय भएकाहरू मात्र स्वर्गीय राज्यमा प्रवेश गर्छन्। अनि उहाँले भन्नुभयो, सुसमाचार प्रचार धेरै महत्त्वपूर्ण कुरा हो। अनि केही समय पर्खेर उहाँले भन्नुभयो, जसले दशांश दिँदैनन् तिनीहरू अनाज्ञाकारी क्रिस्चियन हुन्। त्यो उहाँको पहिलो यात्राको अन्तिम वचन थियो। चुलाई अझ 16 पल्ट स्वर्ग गएको अनुभव छ। हरेक पल्टको अनुभवमा उनी लेख्छिन्, मेरो परिवर्तित शरीरमा म प्रभुसँग समुद्रको किनारमा हिँडेँ अनि उहाँले मलाई स्वर्ग लैजानुभयो। हाम्रो पोसाक बदल्नलाई हामी मोतीले जडेको ढोका भएर त्यो सेतो भवनतिर लाग्यौँ। पोसाक बदली गरिसकेपछि हामी सुनौलो पुल पारिपट्टि गयौँ। त्यहाँ मलाई सबै कुरा बडो प्राकृतिक लाग्यो। मलाई निश्चय छ कि हरेक विश्वासी यही प्रक्रियाद्वारा स्वर्ग जान्छन्। त्यसपछि उहाँले मलाई अरू 16 पल्ट स्वर्ग लैजानुभयो। प्रत्येक पल्ट उहाँले मलाई बेग्ला बेग्लै कुराहरू देखाउनुभयो। उहाँले मलाई विशेष कुराहरू देखाउनुहुँदा उहाँले सधैँ भन्नुहुन्थ्यो, यो मेरा छोराछोरीले मन पराउँछन् भनी तयार गरेको हुँ। यो समुद्रको किनार कति सुन्दर छ छोरी भनेर मलाई देखाएर भन्नुभयो, मलाई थाहा छ मेरा छोराछोरीलाई समुद्रको किनार मनपर्छ र तिनीहरूलाई माछा मार्ने काम पनि मनपर्छ। त्यसैले तिनीहरूलाई मनपर्ने धेरै कुराहरू मैले तयार गरेको छु। अनि मैले महसुस गरेँ कि स्वर्ग चाहिँ पृथ्वीभन्दा हजारौँ गुणा सुन्दर छ। पृथ्वीमा जस्तै धेरै कुराहरू जस्तै बाटाहरू, भवनहरू, रुखहरू, झाडीहरू, चट्टानहरू, फुलहरू, धेरै भद्दा ठाउँहरू, यस्तै अरू धेरै धेरै ठाउँहरू पनि त्यहाँ छन्। तर संसारमा पाइने कुराहरू भन्दा हजारौँ गुणा सुन्दर कुराहरू त्यहाँ छन्। स्वर्गको सुन्दरता अवर्णनीय छ। म त्यसको ठिक प्रकारले वर्णन नै गर्न सक्दिनँ। अति सुन्दर। अनि मैले यो थाहा गरेँ कि यीशुले हामी हरेकलाई कति प्रेम गर्नुहुन्छ। उहाँले मसँग कुरा गर्नुहुँदा यसरी भन्नुभयो, म मेरा छोराछोरीलाई अति प्रेम गर्छु अनि यो सबै
उनीहरूको लागि गरे। त्यसैले उहाँका छोराछोरीका लागि तयार गरेको ठाउँ देखाउनलाई स्वर्गमा लैजानु भएको हो, ताकि हाम्रो लागि स्वर्गमा के राखिएको छ भन्ने कुरा हरेकले जानुन्। उहाँ फेरि आउनभन्दा अघि यी कुराहरू सबैले जानुन् भन्ने उहाँ चाहनुहुन्छ, ताकि उनीहरू उत्साहित भएर त्यहाँ जाउन्। त्यसैकारण उहाँले यी कुराहरू देखाउनु भएको हो। उहाँले मलाई सबै कुरा बताउनु भएन, कुनै कुनै विशेष कुरा मात्र उहाँले देखाउनु भयो। थोरै आवश्यक कुराहरू मात्र उहाँले मलाई भन्नुभयो। परमेश्वर अति प्रेमिलो हुनुहुन्छ। प्रभु तपाईको स्तुति होस्। स्वर्गको अनुभव गर्न बाहेक जूलाई 2 पल्ट नरक पनि देखाइयो। यसबारे तिनले यसरी लेख्छिन्, गहिरो खाडलबाट कालो धुवा मात्र आएको देखे। त्यो ज्वालामुखी पहाडको मुख जस्तो थियो र भित्र आगोको ज्वालाबाट मानिसहरूको भिडको चिचाहाट मैले सुने। पुरै आगोले जलेको मान्छेको वेदना जस्तो आवाज मैले सुने। कपाल बिनाको पुरै नाङ्गो अवस्थामा एउटा अर्कासँग टाँसेर उभिरहेको किराहरू स्याउस्याउ अनि शरीर चाहिँ आगोले दन्किरहेको थियो। त्यो गहिरो खाडलमा बन्दी गरिएकाहरूको लागि कुनै उपाय थिएन भाग्नलाई, र त्यो खाडल गहिरो भएकोले चढ्न सम्भव थिएन, र त्यो गहिरो पर्खालको वरिपरि आगो दन्किराखेको थियो। प्रभुले यो कुरो मलाई नभन्नु भए तापनि म चाहिँ नरकको डिलमा उभिरहेको थिएँ। स्वर्गमा उहाँले जे जति कुरा देखाउनु भयो ती कुराहरू अति उत्साहजनक र भक्तिभावका कुराहरू थिए। तर अर्कोतिर उहाँले मलाई नरक देखाउनु भयो। उहाँले मलाई नरक लैजानुभयो। त्यहाँ मैले पिँध्न नभएको धोन्द्रो जस्तो गहिरो अँध्यारो, त्यसभित्र आगो दन बलिरहेको देखेँ। मानिसहरू रौँ बिनाका नाङ्गाहरू थिए। तिनीहरूका शरीर रौँ बिनाको चिल्लो थियो। कपडा पनि नलगाएका नाङ्गाहरू थिए। तिनीहरू आपसमा नजिक उभिरहेका थिए। तिनीहरू त्यो आगोको भट्टीबाट निक्लनलाई ठेलमठेला गरिरहेको जस्तो देखिन्थ्यो। जहाँ तिनीहरू सर्थे त्यही आगोले तिनीहरूलाई पछ्याउँथ्यो। अघि पछि चारैतिर आगै आगो मात्र थियो। यी मानिसहरू आपसमा एकदम टाँसिएर बसेका थिए। तिनीहरू दुखी थिए। तिनीहरू चोटले ग्रस्त थिए। तिनीहरूलाई देखेर म नरोई बस्नै सकिनँ। उहाँले मलाई त्यस ठाउँमा दोस्रो पल्ट पनि लैजानुभयो अनि अघिकै मान्छेहरू फेरि त्यहाँ देखेँ। तब मैले आवाजहरू सुने। आवाज आइराखेको ठाउँमा धेरै पूर्वेलीहरू देखेँ। त्यहाँ एउटी स्त्रीले मतिर हात हल्लाउँदै असहनीय तातो भन्दै गरेको मैले सुने। मैले त्यस स्त्रीलाई हेरेँ। जब त्यस स्त्रीसँग मेरो आँखा जुध्यो, तिनी त मेरी आमा पो रहेछिन्। मेरी आमा भनेर चिन्ने बित्तिकै मैले मेरो हृदय थाम्न सकिनँ र रुन थालेँ। त्यो दृश्य देखेर मेरो हृदयमा साह्रै कष्ट भयो। यस्तो कष्टकर भयो कि के गर्ने केही सोच्न सकिनँ। तिनले अति पोल्ने तातो तातो भन्दै मलाई हात हल्लाइरहेकी थिइन्। म तल त्यहाँ गएर तिनलाई सहायता गरेको तिनी चाहन्थिन्। त्यहाँ अरू मान्छेहरूलाई पनि देखेँ। त्यहाँ त मेरै बुबा पनि हुनुहुँदो रहेछ, मेरी कान्छी आमा र सानैमा मरेको जवान भानिज। अनि मैले चिनेको अरू 2 जना साथीहरू पनि त्यहाँ थिए। त्यो बढी दुःखदायी सम्झना थियो। अनि म रोएकै गरेँ। अनि प्रभु यीशुले भन्नुभयो, छोरी, मैले एउटा राम्रो उद्देश्यले यी सबै कुरा तिमीलाई देखाएको हुँ, तर तिमीलाई भन्दा बढी चोट मलाई लागेको छ। मैले भने, प्रभु, मेरी आमा त जवानैमा बित्नु भएको थियो। धेरै लामो समयसम्म उहाँ बिरामी हुनुहुन्थ्यो। उहाँ नराम्रो व्यक्ति त हुनुहुन्न थियो।
उहाँले भन्नुभयो, मानिस जतिसुकै राम्रो भए पनि मलाई नचिन्नेहरू सबैजना यही ठाउँमा जानुपर्छ। मैले सोच्दै थिएँ कि मलाई अझै चोट पुर्याउनलाई सबै दृश्यहरू किन देखाइरहनु भएको हो। मैले त्यस्तो सोचे पनि म उहाँसँग रिसाउन सकिनँ। मैले उहाँको अनुहार नदेखे तापनि मैले अनुभव गर्न सकेँ कि उहाँ मसँग रुँदै हुनुहुन्थ्यो। मैले थाहा गरेँ कि उहाँ धेरै दुखी हुनुहुन्थ्यो। उहाँले मेरो शिर छुनुभयो र मेरो हात समात्नुभयो अनि हामीहरू त्यहाँबाट बाहिर निस्क्यौँ। म बाटोभरि नै रोइरहेँ। जे होस्, यो किताबमा मैले यसबारे सविस्तार वर्णन गरेकी छु। त्यसपछि अर्को भेटमा उहाँले मलाई अर्को दुःखदायी कुरा देखाउनु भयो। तुहेका बच्चाहरू भएको एउटा ठुलो भवन देखाउन मलाई लैजानुभयो। त्यो एउटा गोदाम घर जस्तो देखिन्थ्यो। भित्र जाँदा त बच्चाहरू देखेँ। साना साना नाङ्गो बच्चाहरू सँगसँगै पल्टिरहेको मैले देखेँ अनि म रुन लागेँ। प्रभु, किन यहाँ यति धेरै बच्चाहरू? यिनीहरू सबै तुइएका बच्चाहरू हुन्। यस्ता बच्चाहरूसँग के गर्नुहुन्छ भनेर मैले सोधेँ। उहाँले भन्नुभयो, यिनीहरूका आमाहरू बाँचेर स्वर्ग आए भने तिनीहरूले आफ्ना बच्चाहरू फेरि फिर्ता पाउनेछन्। 17औं पटकको स्वर्गीय यात्रामा यीशुले चुलाई भन्नुभयो, यो तिम्रो स्वर्गको अन्तिम यात्रा हो। उनी लेख्छिन्, मलाई गाह्रो भयो, मेरो हृदय परमेश्वरका लागि प्रेमले गरौँ भयो। उहाँ उठ्नुभयो, अब हाम्रो जाने बेला भएछ भन्ने मलाई लाग्यो अनि म फेरि रुन थालेँ। तर मेरो हृदयमा यो ढुक्कता थियो कि म प्रभुसँग सदा सर्वदाका लागि हुनेछु र उहाँ पृथ्वीमा मसँग हुनुहुनेछ। कपडा फाइने ठाउँमा प्रभुका एक स्वर्गदूतले आएर मलाई अँगाल्नुभयो। त्यति धेरै प्रेम भएको ठाउँमा हुनु मेरो लागि उल्लासप्रद थियो। संवेदना, दया, करुणा र अन्तर्ज्ञान त्यहाँ सधैँ पाइन्थ्यो। जसै मैले कपडा बदलिराखेको थिएँ, दुवै अब्राहम र स्वर्गदूतले पनि यो चाहिँ स्वर्गको मेरो अन्तिम यात्रा हो भनी पुष्टि गरेको जस्तो लाग्यो। जसै कपडा बदली गर्ने कोठाबाट निस्के, स्वर्गदूतले एकपल्ट फेरि अङ्कमाल गरे। त्यो स्वर्गदूतको निर्भीक प्रकारको कपाल, सेतो वस्त्र अनि कलिलो हँसिलो अनुहार थियो। जसै म प्रभु भइतिर जाँदै थिएँ, स्वर्गदूतले मलाई हेरेर मुस्कुराए। 17औं पल्ट प्रभुले मलाई स्वर्ग लैजानुहुँदा उहाँले मलाई बादल देखाउनुभयो अनि त्यो चाहिँ मेरो स्वर्गको अन्तिम भ्रमण थियो। प्रभुले मलाई भन्नुभयो, यो तिम्रो यहाँ अन्तिम पल्ट हो। अन्तिम दिन नआएसम्म म तिमीलाई बोलाउने छैन। त्यही नै आखिरी दिन हो कि जस्तो मलाई लाग्यो। म रुन थालेँ कारण म त्यो ठाउँ छोड्न चाहदिनथेँ। मैले प्रभुको पाखुरा समात्दै भने, मलाई यहाँबाट नपठाइयोस्। म फर्कन चाहदिनँ किनकि मलाई यहाँ घरिघरि आउन मनपर्छ। म अब उपरान्त त्यहाँ जान पाउँदिनँ भनेर मलाई असाध्यै दुःख लाग्यो। हरेक पल्ट जब म उहाँसँग स्वर्गमा गएँ, दुःख लाग्ने कुरा देखेँ। तर प्रभुसँग रहँदा पाएको शान्ति र माहट म कहिले पनि त्यो शान्ति र माहट वर्णन गर्न सक्दिनँ। दुखी भए तापनि मसँग शान्ति र रमाहट थियो। यति धेरै प्रेम सम्झेर म धेरै दिनसम्म रोइरहेँ। बाइबलले भन्दछ कि येशू ख्रिस्ट एक दिन आफ्नो मण्डलीको निम्ति आउँदै हुनुहुन्छ। पहिलो थेसलोनिके 4:16 हामी यसरी पढ्छौँ कि प्रभु स्वयं स्वर्गबाट ओर्लनु हुनेछ, हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतका आवाजमा, परमेश्वरको तुरहीका आवाजसित ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरू साथ बादलमा उठाइ लगिनेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ।
यसलाई हर्षोन्माद भनिन्छ। यो सबै घटना भएको केही हप्तापछि प्रभु यीशुले मलाई मेरो अलौकिक शरीरमा हुँदा समुद्रको किनारमा लैजानुभयो। अघि चाहिँ सधैँको ठाउँमा बस्यौँ र केही बेरसम्म कुरा गर्दै रह्यौँ। उहाँले भन्नुभयो, म तिमीलाई केही कुरा देखाउँछु। उहाँले भनिसक्ने बित्तिकै दर्शनमा एउटा आवाज आयो। प्रत्येक पल्ट उहाँले विशेष कुरा देखाउनु हुँदा मैले दर्शनमा विशेष आवाज सुन्थेँ, जुन मेरो पेटभित्र अन्तस्करणबाट आएको जस्तो मलाई लाग्दथ्यो। यो आवाज चर्को थियो र लामो समयसम्मको लागि रह्यो। त्यसपछि मैले आवाज सुने, जो चाहिँ चर्को चर्को आवाज थियो। त्यस्तो भयङ्कर आवाज कि संसार नै उल्टेर आउन लागेको जस्तो मलाई भान भयो। त्यसपछि पुरो हावा नै सेतो देखियो। सेतो पोसाक लगाएका मानिसहरू चारैतिरबाट उड्दै आइरहेका थिए। यतै देखा पर्ने, उतै देखा पर्ने, एकछिनमै हराउने, फेरि देखा पर्ने, हावामा उडिरहेको थिए। त्यो माथि उडाएर लैजाने समय थियो। म त्यसबेला हाँस्दै, रुँदै, चिच्याउँदै थिएँ। एकदम उत्तेजित भएकी थिएँ। त्यसबेला मैले मेरी नातिनीलाई देखेँ। तिनी 10 महिनाकी नानी मात्र थिइन्। तिनको कपाल चिल्लो थियो। अचानक तिनी भित्र कोठाको झ्यालबाट बाहिर उडेर गइन्। तिनको कपाल कुमसम्म आएको थियो र तिनी सेतो पोसाकमा थिइन्। म त्यसबेला कति उत्साहित थिएँ। त्यसको लगत्तै मैले मेरी अर्की नातिनीलाई देखेँ। तिनी 4 महिनाको मात्र थिइन् र टाउकोमा कपाल थिएन। तिनी अर्को जस्तै सेतो पोसाक लगाएकी झ्यालबाट उडेर गई। त्यसको कपाल पनि कुमसम्म झरेको थियो। म हाँस्न लागे, चिच्याउन लागे, रुन लागे, के भनेर। म अति उत्साहित थिएँ। म पहिले कहिले त्यति उत्साहित भएको थिएन। पुरै परिवारले यो देखिरहेको थियो। राम्रो भयो कि मेरो श्रीमान घरमा थिएनन्। हुनुभएको भए के भएछ भनेर सम्झनु हुने थियो होला। त्यसपछि परमेश्वरले बेग्लै दृश्य देखाउनु भयो। यो दृश्य भयङ्कर र बडो दुःखदायी थियो। बाइबलले यो पनि बताएको छ कि हर्षोन्मादपछि ठुलो सङ्कष्टको घटना घट्नेछ। मत्ती 24:21-22 येशूले भन्नुभएको छ, महासङ्कष्टको दिन आउनेछ, जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। ती दिन नघटाएको भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछन्। यसलाई चाहिँ महासङ्कष्टको दिन भनिन्छ। त्यसपछि प्रभु यीशुले मलाई अर्को दर्शन देखाउनु भयो। पछि छोडिएकाहरू, यी मानिसहरू मध्ये कति त मलाई विश्वास छ धेरै क्रिस्चियनहरू नै थिए। त्यसैले तिनीहरू दौडिरहेका थिए। तिनीहरू क्रिस्चियन नभएको भए दौडने थिएनन्, होइन? प्रहरीहरू चारैतिर थिए। मानिसहरू जताततै थिए र डराएर दौडिरहेका, आत्तिएको अनुहार लिएर कोही गाडी हुँदो, कोही डुङ्गातिर, कोही पहाडतिर भाग्दै थिए। उनीहरू जताततै भौताइरहेका थिए, मानव तिनीहरूलाई कुनै दैत्यले पछिबाट खेदिराखेको थियो। अति डरलाग्दो, त्यो अति भयङ्कर दृश्य थियो। र त्यसपछि यीशु प्रभुले भन्नुभयो, उहाँले मलाई भन्नुभयो कि पछि आउने घटनाको तुलनामा त अहिलेको दृश्य केही पनि होइन। त्यसपछि उहाँले भन्नुभयो, सबै विश्वासीहरूलाई प्रभुले माथि उठाइ लैजानुहुनेछ अनि शैतानले संसारमा राज्य गर्नेछ र सबै मानिसहरूले त्यसको 666 नम्बर लिएको चाहन्छ।
666 नम्बर लिन इन्कार गर्नेहरूको टाउको काटिनेछ। यसकारण जसले पशुको यो 666 नम्बर लिन इन्कार गर्छ तिनीहरूले यीशुलाई आफ्नो हृदयमा स्वर्गमा सदा सर्वदा रहनेछन्। प्रकाश 20:4। त्यसपछि 666 नम्बर लिनेहरू सबैजनालाई दन्किरहेको आगोको भट्टीमा सधैँको लागि फालिनेछ। विश्राम बिना तिनीहरू रात दिन जलिरहनेछन्। प्रकाश 14:11। त्यसैले यसबारे सबैलाई ज्ञान हुनुपर्छ र याद गर्नुहोस् कि शिर काटिने कुरा खेलबाडको कुरा होइन। तिनीहरूको शिर काटिनुभन्दा अघि तिनीहरूलाई धेरै कष्ट दिइनेछ, किनकि शैतानले तिनीहरूलाई सजिलै छाड्दैनन्। त्यसैले जसले यो सन्देश सुन्छन् उनीहरूले यो जानुन् कि उनीहरूको प्रभु येशूसँग घनिष्ठ सम्बन्ध छैनन् भने उनीहरूले आफ्नो मुक्तिको लागि केही गरून्। अनि यदि तपाईहरू पछि छोडिनु भयो भने जे भए पनि पशुको 666 नम्बर चाहिँ स्वीकार नगर्नुहोस्। केही समयलाई कष्ट सधैँको निम्ति नरकमा कष्ट भोग्नुभन्दा असल हो। मैले भनेको आगोमा जल्ने कुरालाई गम्भीर भएर लिनुहोस्। यो किताब स्वर्ग साँच्चै नै छ। अहिले विभिन्न भाषामा अनुवाद भइरहेको छ अनि संसारभरि नै वितरण भइराखेको छ। यो किताबको MP3 पनि छ जुन चाहिँ इन्टरनेटबाट लिन सकिन्छ। यो किताबले राम्रो गरिरहेको छ। यसले विश्वमा उत्कृष्ट स्थान ओगटेको छ। प्रभुले डाक्टर योङ्गी चोलाई अनुवाद गर्नमा चलाउनु भएको छ। अनुवाद गर्न अक्सर 6 देखि 7 महिना लाग्छ, तर उनलाई 2 महिना मात्र लागेको थियो। जुन दिन यो किताब छापियो कोरियामा तहल्का नै मचाइदियो। यसले ठुलो बजार लिन थाल्यो। सर्वशक्तिमान परमेश्वरले उदेक प्रकारले डाक्टर योङ्गी चोलाई चलाउनु भएको छ। उहाँको मण्डलीमा झन्डै 8 लाख सदस्यहरू छन्। यो किताबको लागि परमेश्वरले डाक्टर योङ्गी चोलाई चलाइराख्नु भएको छ। प्रभुको स्तुति होस्। यो किताब हाम्रा प्रभुका अन्तिम दिनका चिन्ह जस्तो हो। सबै क्रिस्चियनले यो किताब पढेर साक्षी देऊन् भन्ने उहाँ चाहनुहुन्छ र धेरैले त्यसै गरिरहेका छन्। मानिसहरूले दर्जनौं सयौंको संख्यामा यो किताब किनिरहेका छन् र बाइबल पछि अर्को साक्षीको रूपमा यो प्रस्तुत भएको छ। मैले धेरै इमेलहरू पाउन थालेकी छु कि आफ्नो निम्ति कुनै समय अलग गर्न सकेकी छैन। विशेष गरी 12-13 वर्षका साना केटाकेटीले पनि इमेल पठाउने गर्छन्। यो किताबसँग धेरै माया बसेको छ भनी भन्छन्। तिनीहरूले यीशुलाई प्रेम गर्छन्। यो किताबलाई यीशुको किताब भन्छन् जसले जीवन परिवर्तन गर्छ। कोही भन्छन् स्कुल पढ्न छाडेर परमेश्वरको सेवा गर्छु, त्यसो नगर भन्ने गर्छु। तिमीहरूले पढ्नुपर्छ, परमेश्वरले शिक्षा हासिल गरेको चाहनुहुन्छ, यही नै भन्ने गर्छु। जे गर्छौ पहिलो स्थान परमेश्वरलाई देऊ। तिनीहरूको इमेलको जवाफ दिँदा तिनीहरू धेरै खुसी हुन्छन्। थाहा छ आज हजारौंको जीवन परिवर्तन भइरहेको छ, कारण यो किताब यीशुकै हो। यो किताबको लागि गर्नुभएका प्रतिज्ञाहरू पूरा गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, म सब थोक सम्हाल्नेछु सुरुदेखि अन्तसम्म। मैले उहाँलाई भने धेरै कुरामा म चिन्तित थिएँ।
अनि उहाँले भन्नुभयो, तिमी किन चिन्तित हुन्छौ, यो मेरो किताब हो, म सब कुरा सम्हाल्छु भनेर उहाँले भन्नुहुन्छ। साँच्चै सुरुदेखि अन्तसम्म उहाँले रेखदेख गर्दै आउनुभएको छ। जसले यो किताब पढ्छ यो यीशुकै किताब हो भनेर भन्ने गर्छन् अनि साँच्चै उहाँले सबै सम्हाल्नु भएको छ। यो किताबको लागि गरेका सबै प्रतिज्ञा पूरा भएको छ। अब मेरो नृत्य गर्ने सेवकाई मात्र बाँकी छ। स्वर्गीय यात्रापछि येशूले चु थोमसलाई विशेष प्रतिज्ञा पनि दिनुभयो। स्वर्गीय भ्रमणपछि यो किताबको पाण्डुलिपि तयार गर्नतिर म लागेँ। उहाँले मलाई फेरि पृथ्वीको समुद्रको किनारमा ल्याउनुभयो अनि हामीले केही घण्टा त्यहाँ बितायौँ। उहाँले भन्नुभयो, म तिमीलाई प्रत्येक सोमबार यस ठाउँमा ल्याउनेछु। त्यो मे 27, 1996 थियो। त्यस दिनदेखि कुनै दिन पनि बिराउनु भएन। उहाँले मेरो रूप परिवर्तन भएको शरीरमा सधैँ सोमबार ल्याउनु भयो। उहाँले मलाई प्रत्येक सोमबार रातको 12 बजे पछितिर बिउजाउनुहुन्छ। उहाँले मेरो शरीर ठिक आधा घण्टा हल्लाउनुहुन्थ्यो, बढी पनि होइन घटी पनि होइन, र उहाँले आफ्नो उपस्थिति दिनुभयो र उहाँको र मेरो आत्मिक शरीरमा समुद्रको किनारमा गयौँ। त्यहाँ पुगेपछि धेरै जसो बोल्ने काम उहाँ गर्नुहुन्थ्यो र सुन्ने काम म गर्थेँ। मेरो रूप परिवर्तन भएको शरीरमा रहेर म गाउँथेँ र नाच्थेँ। यो समय मेरो जीवनको सबैभन्दा राम्रो अनुभव थियो। धर्मशास्त्र अनुसार ख्रीष्ट येशू क्रुसमा मर्नुको तात्पर्य चाहिँ यूहन्ना 3:16 नै हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसकारण रोमी 10:9 अनुसार तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले मरेकाहरूबाट जीवित पार्नुभयो भने हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। मृत्यु पश्चातको कुराको पनि वास्ता गर भनेर म साक्षी दिँदा भन्ने गर्छु। मृत्यु पश्चात जाने ठाउँ दुईटै मात्र छ, कि स्वर्ग कि नरक। उनीहरू भन्छन्, ए मरेपछि के वास्ता, उनीहरू मरेपछि के हुन्छ थाहा नपाए जस्तो गरी भन्छन्। म मृत्यु पश्चातको कुरोलाई ख्याल गर्नुपर्छ भनेर भन्ने गर्छु, किनकि शरीर मरे पनि आत्मा प्राण कहिले पनि मर्दैन। जसरी जीवित हुँदा दुःख सुख आनन्द सबै कुराको सम्झना हुन्छ, त्यसरी नै सबै कुरा थाहा हुन्छ। त्यसैले तिनीहरूले विश्वास गर्दैनन्, मसँग रिसाउँछन्। एक दिन मैले भनेको कुरा सम्झनुहुन्छ होला भन्ने आशा म गर्छु। यीशुलाई चिन्छौ भन्दा म परमेश्वरलाई चिन्छु भन्छन्। म भन्ने गर्छु, यीशु पिता हुनुहुन्छ, यीशु पवित्र आत्मा पनि हुनुहुन्छ, उहाँ सबै थोक हुनुहुन्छ। परमेश्वरलाई चिन्छु तर यीशुलाई चिनेको छैन भन्नेहरू स्वर्ग जान सक्दैनन्। मैले बताउने काम गरिरहेको हुन्छु तर धेरैले यस्तो कुरा सुन्न चाहँदैनन्। आज विश्वास नगरे पनि कुनै दिन त विश्वास गर्छौ भन्ने आशा लिएकी छु। सबै अवस्थामा म त बताउने काम गरिरहन्छु तर तिनीहरूले मुक्तिको कुरालाई स्वीकार गर्न चाहँदैनन्। म भन्ने गर्छु, अहिले मुक्तिको कुरालाई ग्रहण गर्न चाहनुहुन्न, ठिकै छ, तर एक दिन थाहा पाउनेछौ कि परमेश्वरका जनहरू माथि उठाइनेछन् अनि अहिले मैले भनेका कुराहरू त्यसबेला सम्झनुहुनेछ। मैले भनेका कुराहरू एक दिन घट्छ नै, तर 666 नम्बर तिमीहरूले ग्रहण नगर्नु। 666 नम्बर ग्रहण गर्यौ भने अनन्त आगोको नरकमा जलिरहनेछौ। त्यसैले कुनै हालतमा पनि नम्बर 666 ग्रहण नगर्नुहोला। के तिमीहरू यो सम्झन सक्छौ? कतिले हामी सक्छौ भन्ने गर्छन्। मैले यो कुरा धेरैलाई भनेकी छु। जो जसले आफ्नो मुक्तिको लागि कहिल्यै प्रार्थना गरेको छैनन्
मसँग यो प्रार्थना गर्नुहोस् र मेरो पछि भन्नुहोस्, प्रभु येशू, म विश्वास गर्छु तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ र मेरो लागि मर्नुभयो। मेरो हृदयमा आउनुहोस् र मेरो प्रभु र मुक्तिदाता हुनुहोस्। मेरो सबै पापहरू क्षमा गर्नुहोस् अनि तपाईको बहुमूल्य रगतले धुनुहोस्। अब उपरान्त मेरो जीवनको हरेक क्षेत्रमा नियन्त्रण गर्नुहोस्। यीशु, तपाईको पवित्र आत्माले मलाई शक्ति दिनुहोस् र मलाई आफ्नो महिमाले चलाउनुहोस्। म मेरो जीवनभरि तपाईलाई प्रेम गर्न, तपाईको आज्ञा पालन र तपाईको सेवा गर्न चाहन्छु अनि अरूको जीवनमा भिन्नता ल्याउन चाहन्छु। पिता, तपाईले मलाई आफ्नो बालक बनाउनु भएकोमा धन्यवाद। येशूको पवित्र नाममा आमेन। हालेलुया। जो जसले मसँग यो प्रार्थना गर्नुभयो, कृपया चर्चमा जानुहोस् र धर्मगुरुहरूबाट परमेश्वरको वचन सुन्नुहोस् अनि प्रत्येक दिन बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस्, दिनमा धेरै पल्ट प्रार्थना गर्नुहोस् र यीशुसँग राम्रो सम्बन्धमा आउनुहोस्। धन्यवाद। आमेन। हालेलुया। जू थोमसको सेवकाईको तर्फबाट हामीले कार्यक्रम हेरिदिनु भएको लागि धन्यवाद। स्वर्ग साँच्ची नै छ भन्ने किताबमा येशू हामीले सोचेको समयभन्दा चाँडो आफ्नो मण्डलीको निम्ति आउँदै हुनुहुन्छ। तयार रहौं र परमेश्वरलाई सबै महिमा दियौं।